कस्तो लडिज लडिज एन्ड जेन्टलम्यान, तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ हामी कहाँ गइरहेछौँ भन्दाखेरि, आज हामी अब यो क्रिसमसको सिजन छ अनि हामी चाहिँ क्यारल गाउन गइरहेछौँ। अनि क्यारल गाउँदाखेरि चाहिँ के हुन्छ, कसो कसो हुन्छ, हाम्रो भाइ बहिनीहरू साथीभाइहरू कसरी नाच्छ, त्यो चाहिँ म देखाउन लागेको छु। तपाईँहरू मसँग यसमा आउनुहोस् है। यहाँ क्यामराम्यानले मलाई पुरै जुम गरे जस्तो छ। जुम गरे पनि ठिकै छ नि, जे गरे पनि म त मै हो, जुनै एङ्गल पनि ठिकै हो, सबै नै राइट एङ्गल हुनुपर्छ भन्ने छैन। कतिवटा अक्युटहरू पनि हुन्छ, कतिवटा क्युट पनि हुन्छ, कतिवटा ब्युटिफुल एङ्गल पनि हुन्छ। त्यही भएर आज चाहिँ हामी क्यारोल गाउन गइरहेछौँ। अनि क्यारोल गाउँदाखेरि चाहिँ के कसो पाराले हामीले रमाइलो गर्छौँ, सबैले आफ्नो आफ्नो प्रकारले गर्छ क्या। कति नाचेर गर्छ, कति हेप्पी सिरियस भएर गर्छ होइन। तर क्रिसमसको सिजन भनेको चाहिँ इट इज अ सिजन अफ जय। अनि हामी चाहिँ एकदम जयफुल वेमा नै क्यारोल सिङ्गिङ गरिरहेका हुन्छौँ, क्यारोल सिङ्गिङ होइन क्यारोल सिङ गरिरहेका हुन्छौँ। अनि त्यही सन्दर्भमा चाहिँ अब आज चाहिँ तपाईँहरूलाई पनि देखाउन लागेको। आई होप यु गाइज आर गोइङ टु इन्जोय विथ अस है त। सो स्टे ट्युन्ड, अब अगाडि हेर्दै जानुहोस्। हामी अहिले यहाँनिर सातो बाटो भन्छ, यो चाहिँ कालिम्पोङको सातो बाटो हो। अनि यहाँ सातो बाटोमा चाहिँ हामी पर्खिरहेका छौँ। यहाँ अगाडि हेर्न सक्नुहुन्छ, यो इलेक्ट्रिसिटी अफिस हो। अनि यो माथिको चाहिँ कालिम्पोङ म्युनिसिपालिटी। अनि त्यसपछि यतापट्टि चाहिँ तपाईँको डिस्ट्रिक्ट कोर्टहरू छ। तपाईँहरू यो क्यामेरा बहिनीहरूलाई फोकस नगर, यहाँ कोर्टमा फोकस गर, डिस्ट्रिक्ट कोर्ट। अनि यो चाहिँ कालिम्पोङको एडमिनिस्ट्रेटिभ एरिया हो। यहाँ माथि डिएम अफिसहरू पनि छ, यदि तपाईँहरूलाई थाहा छैन, तपाईँहरू कालिम्पोङदेखि बाहिरकोहरूले हेर्नुहुँदैछ भने यही हो। अनि यो सातो बाटो हो। अब यहाँबाट चाहिँ स्पेन रोडहरू, दुर्पिनहरू, तपाईँहरूले दुर्पिन भन्ने चाहिँ सुन्नु भएको होला कालिम्पोङको, यही उकालो जान्छ, यताबाट पनि जान्छ, यताबाट पनि जान्छ। कुनै दिन तपाईँहरूलाई लिएर जाउँ होला त्यहाँनिर। सो आज चाहिँ त्यहाँ जाने होइन, आज चाहिँ जाने भनेको यो पिकअपमा हो। एकदम सुन्दर गाडी हाम्रो यो मर्सिडिज चाहिँ होइन, तर यो चाहिँ मड सिरिज हो। मडै मड भएको गाडीमा एकदम रमाइलो पारामा यसरी गइरहेको छ। अरू बेला हो भने यसरी पिकअपको डालामा कहिले पनि गइँदैन, आज चाहिँ तर फरकै पडिँदैन हो। सो होप यु गाइज आर गोइङ टु इन्जोय। र हामी सबैजना यहाँनिर रेडी छौँ, तयार छौँ है त। साथी, आज हामी के को लागि भेला भएको छौँ? साथी, हामी यो क्रिस्ट जन्मको क्यारोल सिङ्गिङ गर्दै हामी यो शुभ खबरलाई गाउँघरमा सुनाउँदै हिँड्न लागिरहेको छौँ। अनि आज झन्डै हामी 5 दिन भइसक्यो, अनि आज 5th डेमा हामी छौँ। अनि आज हामी बङ्गाली गोलाईतर्फ पुदुङ हुँदै, रौसे बजार हुँदै हामी त्यो गाउँहरूमा प्रभु जन्मेको यो सबैभन्दा असल खबरलाई सुनाउन गइरहेको छौँ। अनि अति नै एक्साइटेड छौँ प्रभु जन्मेको कुरा सुनाउन। अनि साथै हाम्रो युथ भाइ बहिनीहरू पनि एकदमै एक्साइटेड छन्, धेरै दिनदेखि खेलिरहेका छन्, तरै पनि यिनीहरूको अनुहारमा थकान भन्ने देखिँदैन। अनि यही छ मजा हाम्रो क्यारोलको, क्यारोल सिङ्गिङको। अनि मेन उद्देश्य चाहिँ त्यही हो कि परमेश्वर जन्मिनु भएको छ तपाईँ अनि मेरो लागि, त्यही ठुलो कुरालाई बताउन हिँडिरहेको छु। धन्यवाद। किनभने दाउदको सहरमा एक मुक्तिदाताको जन्म भएको छ, जो हुनुहुन्छ ख्रिस्ट प्रभु। आमेन। ल
बनाउँदै लानुहोस् र तपाईँले साँचो महिमा तपाईँले लिनुहोस्। म नि प्रार्थना गर्दै उहाँहरूको काम व्यवसाय उहाँहरूको जे जति पनि छ सबै कुरामा तपाईँको आशिषलाई हामी माग्दछौँ र नयाँ वर्षमा अझै तपाईँको नयाँ कामहरू प्रभु यो परिवारबाट तपाईँले गर्नुहोस् र यहाँ बस्ने मानिसहरूले यहाँ भएका उहाँहरूको छिमेकीहरूले पनि प्रभु येशु तपाईँको सत्य कुराहरू बुझ्न सकुन् र तपाईँ येशुको ज्योति छरिन सकुन् र साँचो महिमा तपाईँ स्वर्गमा हुने परमेश्वरलाई दिन सकुन् भन्ने हामी प्रार्थना गर्छौँ। मानिसको पाप मेटाउनलाई मानिसको पाप मेटाउनलाई हामीलाई आनन्द जीवन दिनलाई मजा आउँदैछ जोकले भनन मजा आउँदैछ भनन होइन क्यारोलमा चाहिँ तिमीलाई सबैभन्दा दामी के लाग्यो घर नाच्नु चाहिँ राम्रो लागेन अलिक जोडले भन न मनपर्छ नाच्नु नाच्दैछौ तिमी ए नाच्दैछ ए पर्सिको लागि अहिले नै प्र्याक्टिस अनि घरमा ए म ला कस्तो मऱ्यो भनेर यसो भन्नु हुँदैन नि हौ अन्त सुन न सुन न तिम्रो योपालि फर्स्ट क्यारोल है लास्ट इयर गाएन है क्यारोल तिमीलाई थाहै छैन अनि योपालि क्यारोल चाहिँ कस्तो दामी लाग्यो मजा आउँदैछ मजा आउँदैछ ले अब नाच्नुपर्छ भनिराख्नु भएको छ उहाँको डिमान्डलाई फुलफिल गर्न सक्छ कि सक्दैनन् हाम्रो युवा झुन्डले अब हेर्नुपर्छ मैले चाहिँ पुरै नचाइदिएको हो अब हेरौँ युथको तपाईँले नचाइदिएको अब तपाईँको घरमा त तपाईँले नचाउन मिलेन है मेरो घरमा चाहिँ कति नाच्दो रहेछ अब तपाईँको घरमा चाहिँ कसले नचाउने हामी कुन चाहिँ गीत गाउने कुन चाहिँ अलिक ठुलो स्वरले जाडोको महिनामा यो डिसेम्बरको महिनामा जाडोको महिनामा केटाहरू गिटार बोकेर रेडी छ नाच्नुको लागि उठिरहे Thank you.
र यहाँनिर चाहिँ राम्रो क्यारल भइरहेछ, ब्याकग्राउन्डमा गीतहरू सुनिराख्नु भएको होइन। यहाँनिर अब हामीले जवानहरूको क्यारल सकिसकेपछि चाहिँ यो कम्बाइन भन्दाखेरि पनि स्पेसली ठुलो ग्रुपको क्यारल भइरहेछ। यसमा चाहिँ सबैजना मजाले गाएर इन्जोय गरिराख्नु भएको छ। एउटै कमी मैले के देख्दैछु भन्दाखेरि जवानहरूको क्यारलमा चाहिँ सबै नाच्थ्यो, अहिले चाहिँ नाच्नेहरूको चाहिँ छैन। कस्तो जाडो मुटु पनि यहाँ हाम्रो उता मङ्गल हुनुहुन्छ, मजाले गइराख्नुहुन्छ। यही मात्रैको कमी थियो, अब यही पनि सुरु भएको छ। सबै नाचेर रमाइलो भइरहेछ। अझै बेसी नाच्नको निम्ति हामी जाँदैछौँ। यहाँनिर आउनुहुँदैछ सबैजना, आउनुहुँदैछ यहाँ बुढो मान्छेहरू, सानो नानीहरू पनि आउँदैछ। जब दाजु आउनुभयो, आउनुहुँदैछ सबैजना, अब माथि नाच्नको लागि तयार हुँदैछ। अब अनि यहाँनिर चाहिँ भित्र चाहिँ के हुँदो रहेछ? आम्बो, भाउजूले सब टेस्ट प्रिपेयर गर्नु हुँदो रहेछ। गन्ध कति मिठो आइरहेछ। यहाँनिर चाहिँ यसो खानु हुँदो रहेछ। आम्बो, क्या मिठो अचार रेडी रहेछ। यहाँ भित्र पापड रेडी रहेछ। यहाँनिर आउनेहरू बन्दीले बन्दीले नै ट्र्याक भएर आउँदैछ। आन्टी हुनुहुन्छ हाम्रो शान्ति आन्टी, एकदमै आन्टीहरू बिजी हुनुहुन्छ। अब माथि जाउँ है, माथि के हुँदैछ? अब आजको इनिसिएटिभ चाहिँ सबै कुरो हाम्रो चर्चको एकदमै के भन्नु, अब बुढो पार्टी नै भनौँ, ठुलो ग्रुप, ठुलोहरूको ग्रुप। हामी युथहरूले गाइसकेका छौँ, अनि युथहरूले गाइसकेर युथहरूले गाइसकेका छौँ। हिजो भर्खरै टिन सम्म सन्डे स्कुलले पनि क्यारल गाइसकेको छ, अनि आज त्यो आम्बो सबै आएको रहेछ। अनि आज चाहिँ हाम्रो यहाँ ठुलोहरूको ग्रुप यहाँनिर क्यारलबाट फर्किँदैछौँ। तल्ला तल्ला सक्यो, टाइम अपडेट अहिले टाइम भएको छ 2:45, अनि यो चाहिँ हो हाम्रो सानोबाट चिटिक्क परेको कालेबुङ सहरको राति 2:45 दृश्य। यहाँनिर कालिम्पोङ सहरमा पनि क्रिसमस छाएको छ, अनि यहाँनिर डम्बर चोकमै क्रिसमस ट्री मजाको बनिएको छ। अनि यो मेन रोड, जुन चाहिँ रोड चाहिँ एकदम दिउँसो बिजी हुने गर्छ, 2:30 चाहिँ एकदम शून्य छ, कोही मान्छेहरू छैन। ऊ दुई तिनवटा कुकुरहरू चाहिँ रहेछ, कुकुरहरूलाई पनि सबैलाई मेरो क्रिसमस हो। अनि यहाँनिर एकदम मजाले डेकोरेट गरिरहेछ सहर।
यो ट्युनिङ लाइट हो कि खै के लाइट भन्छ यो लाइटले, अनि अब हामी जाँदैछौँ हाम्रो गन्तव्यतर्फ, एकदम थाकिरहेछौँ। धन्न बाइक चाहिँ हामीले बजारमा छोडेको थियौँ यहाँ कालिम्पोङ क्रिसमस फेस्टिभल है यहाँ माथि सेलिब्रेट अब यहाँ हुँदै गरेको छ, एकदम बबाल रमाइलो हुन्छ। साथीको बाइक चाहिँ यहाँ छ, अघि बिर्सी पठाएछ हामीले हो, अनि साथीको बाइक यसले लान्छ। जे नै भए पनि अब क्यारोलहरू सक्यो, अघि चाहिँ सबैजना पिकअपमा नै जाने, किनभने पहिल्यैदेखि हामी सानसानो हुँदादेखिकै यसरी टाढो टाढो चाहिँ हामी पिकअपमा जाने गर्थ्यौँ, अनि त्यही नै कल्चरलाई नै फलो गरौँ न त हामी पनि भनेर गाडीहरू केटाहरूको हुँदा हुँदै पनि हामी पिकअपमा नै जाने गऱ्यौँ। अनि यही हो हाम्रो कालिम्पोङको रातिको दृश्य, कुनै दिन तपाईँहरूलाई यो दिउँसोको पनि हामी देखाउनेछौँ। तबसम्मको निम्ति अब यहाँ आएर मेन रोडमा चाहिँ म मेरो सानोबडे भ्लगलाई, यो क्यारोल क्रिसमस क्यारोल भ्लगलाई एन्ड गर्न चाहन्छु। मेरो साथमा जोडिनु भएको निम्ति अनि हाम्रो साथमा जोडिनु भएको निम्ति धेरै धेरै धन्यवाद। एकदम तपाईँहरूलाई अहिलेको लेटेस्ट ट्रेन्ड अरे, लेटेस्ट त होइन होला अहिलेको, ए यस्तो है गर्नु पनि आउँदैन हौ यो अहिलेको हाम्रो दार्जिलिङ कालिम्पोङको कोरियन त होइन, चोरियनहरूले चाहिँ यस्तो भन्दो रहेछ। कोरियनहरू त कोरियाको भइगयो, हाम्रोहरू चाहिँ डुब्ली हो नि त, चोरियन होइन। ल थ्याङ्क यू सर।